हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई आइटी एजुकेसन नेपालको यो भिडियो सिरिजमा। अहिले हामीले बीएससी सीएसआईटी को 8th सेमेस्टरको जियोग्राफिक इन्फर्मेसन सिस्टम भन्ने जीआईएस भन्ने सब्जेक्टको भिडियो पढ्दै छौं। मैले तपाईहरुलाई लास्ट भिडियोमा चाहिँ म्याप स्केल, रिजोल्युसन, त्यसपछि स्प्याटियल टोपोलोजी भनेको के हो च्याप्टर 3 को हामीले केही टपिकहरु हेर्यौं। अब आज चाहिँ म यो भिडियोमा चाहिँ तपाईहरुलाई भेक्टर, रास्टर र डिजिटल टेरेन मोडल, हामीले डिजिटल टेरेन मोडललाई तपाईहरुलाई एक्जाममा डीटीएम भनेर पनि आउँछ हैन, यसको बारेमा आज हामी के रहेछ त यो, अनि एक धेरैचोटी चाहिँ भेक्टर र रास्टरको डिफरेन्स बिट्विन पनि सोधेको छ, एडभान्टेज डिसएडभान्टेज पनि सोधेको छ एक्जाममा है। त्यो भएर चाहिँ हामी आज बुझ्छौं भेक्टर र रास्टर भनेको के हो त इन द सेन्स अफ जीआईएस है। जीआईएस को टर्ममा चाहिँ जीआईएस सब्जेक्टलाई हेर्दा चाहिँ के हो त भेक्टर र रास्टर भनेको, त्यो कुराहरु आज हामी बुझ्छौं है त। ल अब म सिधै टपिकतिर जान्छु। म एकदमै छोटकरीमा बुझाउँछु है तपाईहरुलाई, म धेरै टाइम लिदिन, म एकदमै छोटकरीमा बुझाउँछु। ल अब खासमा के हुन्छ भन्दाखेरि हैन, हामीले जीआईएस भन्ने बित्तिकै त्यहाँ के हो मेन कुरा हुनुपर्ने भनेको स्प्याटियल डेटा है। स्प्याटियल डेटा भनेको जियोमेट्रिक स्पेससँग रिलेटेड है, पोइन्ट, लाइन, एरिया। अब हामीलाई त कन्ठै भइसक्यो यो कुरा त। अब त्यो स्प्याटियल डेटालाई हामीले ग्राफिकल रिप्रेजेन्टेसनमा है, ग्राफिकबाट त्यसरी ग्राफिकको मद्दतले चाहिँ हामीले जब रिप्रेजेन्ट गर्छौं नि, हो त्यो रिप्रेजेन्ट गर्ने डेटा चाहिँ कस्तो फर्मेटमा हुन्छ, आइदर रास्टर अर भेक्टर। यति हो हामीले बुझ्नुपर्ने, अरु केही छैन यसमा है। कि त रास्टर हुन्छ कि त भेक्टर हुन्छ, यो चाहिँ के हो त एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो है, यति बुझ्नु पर्यो। अब रास्टर कति बेला हुन्छ त, रास्टर इमेज, भेक्टर इमेज, रास्टर ग्राफिक्स कति बेला हुन्छ जब हामी फोटोग्राफ लिन्छौं है, फोटोग्राफ लिन्छौं, त्यसपछि सेटेलाइटको इमेजेसहरु भयो, डिजिटल पिक्चरहरु भयो, अथवा स्क्यान गरेको म्यापहरु है। हामीले कतै फोटो खिचेर स्क्यान गर्छौं नि, हाम्रो डकुमेन्टहरु स्क्यान गर्छौं नि, हो त्यो स्क्यान गरेको डकुमेन्ट पनि के हुन्छ त रास्टर इमेजको फर्ममा बस्छ। त्यो रास्टर इमेज त्यसलाई किन भनेको भन्दाखेरि त्यो कस्तो फर्मेटमा हुन्छ, पिक्सेल हुन्छ। हामीलाई थाहा छ नि हैन, जब यो के भयो एउटा यो के भयो, सपोज यो एउटा पिक्चर भयो है, यो पिक्चर भयो भनेपछि अब यो पिक्चरलाई चाहिँ हामीले के गर्छौं, यो चाहिँ पिक्सेलको फर्मेटमा हुन्छ। सपोज यस्तो ग्रिड बनेको हुन्छ नि त हैन, लाइन सानो सानो ग्रिड बनेको हुन्छ। यदि तपाईहरुले फोटोशप चलाउनु भएको छ भने त्यसमा ग्रिड निकाल्नु मिल्छ हैन, अनि त्यो ग्रिडमा यस्तै सानो सानो धर्का हुन्छ, यसरी चाहिँ होरिजेन्टली र भर्टिकली यसरी गरेको हुन्छ। यो के हो त, सानो सानो यो कोठाहरु पिक्सेल, यसलाई डट पनि भन्छ है। ल हेर्नुस् है त, यो अब यो एउटा सानो सानो, यो सबै के हो त, यो सानो सानो एरिया हो नि, सानो सानो यो के हो त पिक्सेल हो। अनि के हुन्छ त, हामीले यसलाई जति जुम गर्छौं के हुन्छ, यो पिक्सेल त्यति धेरै चाहिँ के हुन्छ, डार्क देखिन्छ है, एकदमै क्लियर देखिन्छ, इमेजको क्ल्यारिटी भन्छ त्यसलाई। हो यस्तो चीज चाहिँ के हो त, यो थोरै पिक्सेलको क्यामेरा रहेछ, धेरै पिक्सेलको क्यामेरा रहेछ हामीले भनिरा हुन्छौं हैन, मोबाइलको क्यामेरामा अथवा डिजिटल क्यामेराहरुमा हामीले भनिराको हुन्छौं। त्यो के हो त भन्दा त्यसले कस्तो फर्मेटमा इमेजलाई सेभ गर्छ त, रास्टर फर्मेटमा। र रास्टर फर्मेटले के युज गर्दो रहेछ, पिक्सेल है, यो चाहिँ रास्टरको भयो। अब भेक्टरमा के हुन्छ, भेक्टरमा यस्तो पिक्सेल यताउता यस्तो केही पनि हुँदैन है। भेक्टर भनेको चाहिँ के हो त, यसले चाहिँ रोड, रिभर, हाउस त्यस्तो कुराहरुलाई रिप्रेजेन्ट गर्छ। भेक्टर डिरेक्सन पनि भएको है, भनेको पोइन्ट, लाइन, पोलिगन, एरिया यस्तो चीजहरुलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ के हो त भेक्टर ग्राफिक्स हो। यसले चाहिँ जियोमेट्रिक शेपहरु अनि कोअर्डिनेटहरु, हामीले भेक्टर भन्ने बित्तिकै कोअर्डिनेट बुझ्नु पर्यो के। हामीले
म्याथमा पढेको छौँ नि हैन, सानो क्लासमा म्याथमा पढेको छौँ भेक्टरको बारेमा। भेक्टर यत्रो धेरै एससीमा पनि आउँथ्यो हो। यस्तो यो चाहिँ के हो त, भेक्टर भनेको कोअर्डिनेट युज गरेर बनेको हुन्छ है, एक्स वाई कोअर्डिनेट अनि जियोमेट्रिक सेपहरू हुने, यो चाहिँ के हो त, भेक्टर हो। अब हामीले मेन कुरा त बुझ्यौँ। मेन डिफरेन्स रास्टर र भेक्टरको के हो भने तिनीहरूको स्ट्रक्चर के। रास्टरले पिक्सेल युज गर्छ भने भेक्टरले पिक्सेल युज गर्दैन। भेक्टरले के गर्छ, भेक्टरले कोअर्डिनेट युज गर्छ है। हो, त्यो कुरा बुझ्नु पर्यो। यति हो, मेन भनेको यति नै हो है यसमा। ल अब हामीले बुझ्नुपर्ने कुरा यति नै हो है। म चाहिँ त्यही कुरालाई यहाँ लेख्छु है त। अब द ग्राफिकल रिप्रेजेन्टेसन अफ तपाईहरुले यो जीआईएस पढ्दाखेरि नि पास्ट क्वेसन मात्रै पढेर जानुभयो भने के हुन्छ भने तपाईहरुलाई एउटा क्वेसन सोध्छ तर तपाईहरुलाई आन्सर आउँछ तर क्वेसनले के भनेको नै बुझ्नुहुन्न के। यदि तपाईहरुले पास्ट क्वेसन पहिलाको क्वेसनहरु मात्र हेरेर जानुभयो भने चाहिँ त्यस्तो प्रब्लम आउँछ। म त्यही भएर कहिले पनि ओल्ड क्वेसन सोलुसन म कहिले गराउँदिन। म जहिले पनि सिलेबस थ्रु पढाउँछु है, किनकि तपाईहरुलाई सिलेबस थ्रु पढाएपछि के हुन्छ, सबै कुरा आउँछ के। क्वेसन जसरी सोध्दा पनि यसले यही भनेको हो भन्ने थाहा हुन्छ। तर तपाईहरुले क्वेसन पढेर जानुभयो भने चाहिँ यसरी गर्न सकिदैन है। त्यही भएर ओल्ड क्वेसनको सोलुसन लास्टमा हेर्ने हो। सुरुमा पढ्दाखेरि चाहिँ टपिक वाइज सिलेबसमा बेस्ड भएर पढ्नुपर्छ। ल, द ग्राफिकल रिप्रेजेन्टेसन अफ स्पेटियल डेटा इन जीआईएस सफ्टवेयर टेक्स द फर्म के हुन्छ, आइदर रास्टर हुन्छ अथवा के हुन्छ त, भेक्टर ग्राफिक्स हुन्छ। आइदर रास्टर और भेक्टर ग्राफिक्स है। ल अब रास्टर इमेजेस भनेको कस्तो खालको इमेजेस हो रे, फोटोग्राफहरू भयो। रास्टर्स आर डिजिटल एरियल फोटोग्राफ्स, satellite images, digital pictures or even scan map। यो सबै के हो त, रास्टर इमेज हो। अब रास्टर इमेजले के गर्छ, स्पेटियल डेटालाई डिस्प्ले गर्नलाई हेल्प गर्छ र के युज गर्छ, रास्टर ग्राफिक्स uses पिक्सेल अथवा डट whereby graphic is made up of large number of pixels अनि each pixel has its own location। अब यो भनेको के हो म बुझाउँछु है त। has its own location and color in a grid like format है। यो भनेको चाहिँ के हो भन्दाखेरि यो पिक्चरमा हेर्नुस् त के छ, हरेक एउटा छ नि, भनेको हरेक पिक्सेलको चाहिँ आफ्नै एउटा लोकेसन छ क्या। अब यो पिक्सेलको के हो, यही मात्रै हो लोकेसन, यो त होइन, यो त अर्को हो, फेरि यो फेरि अर्को हो, फेरि यो अर्को हो, यो अर्को हो। यसरी के छ त, डिफ्रेन्ट के छ, पिक्सेल छ र हरेक पिक्सेल हैज इट्स ओन लोकेसन एन्ड कलर। हरेकको आफ्नो कलर हुन्छ। अब जस्तै तपाईको फोटो खिच्यो कसैले, तपाईको फोटो खिच्यो, त्यसलाई जुम गर्दै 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 जानुभयो भने के हुन्छ, अलिकति गालामा सेतो होला, अलिकति तल आएपछि अलिअलि कालो कालो होला हैन, अलिकति घाँटीमा अलिकति अर्कै कलर होला। आफ्नो फेसको कलर भन्दा घाँटीको कलर त डिफ्रेन्ट हुन्छ। फेरि हाततिर आयो भने फेरि अर्को कलर हुन्छ। हो, त्यो के हो त,
हरेक पिक्सेलको चाहिँ आफ्नो एउटा के हुन्छ कलर हुन्छ, आफ्नो एउटा के हुन्छ लोकेसन हुन्छ। यही कुरा भन्न खोजेको है। अब रास्टर फर्मेट किन युज हुन्छ भन्दाखेरि डिटेल इन्फर्मेसन हेर्नको लागि, पुरै जुम गरी पिक्सेल हेरेर हैन के छ कस्तो छ पुरै डिटेल इन्फर्मेसन हेर्नको लागि रास्टर फर्मेट युज हुन्छ। रास्टर फर्मेट आर युज्ड इन GIS to view a detailed map at a given extent। ल यति कुरा पनि हामीले बुझ्यौं। अब रास्टर डेटाको के हुन्छ? रास्टर डेटा कन्सिस्ट अफ मेट्रिक्स अफ सेल, त्यसलाई के भनिन्छ पिक्सेल भनेर भनिन्छ, जुन चाहिँ कसरी अर्गनाइज भएको हुन्छ म्याट्रिक्स भन्ने बित्तिकै रो र कलममा इन्टु रो एन्ड कलम। ल यो चाहिँ के रहेछ रास्टर स्ट्रक्चर। अब तपाईले एक्जाममा चाहिँ एउटा यसरी पिक्चर पनि बनाइदिने है, ठिक्कको सानो सानो बनाउने, त्यसपछि यसरी सर र हरेक पिक्सेल बनाइदिने। यसो गर्यो भने यसले बुझेको रहेछ है भन्छ अनि नम्बर आउँछ। जस तपाईहरुले चाहिँ पिक्चरलाई चाहिँ एकदम फोकस गर्नुपर्छ है। पिक्चर चाहिँ GIS मा पिक्चरले नै हो सबै कुरा भन्ने, अरु सब्जेक्ट जस्तो होइन यो GIS भन्ने सब्जेक्ट जुनमा चाहिँ तपाईलाई धेरै पिक्चरको युज गर्नुपर्ने हुन्छ। तपाईले आफैले बनाइदिने के पिक्चर, किताबमा नोटमा पिक्चर छ भन्नै पर्दैन के, आफै बनाउन पनि त सकिन्छ नि त हैन। हो त्यसरी चाहिँ आफै पिक्चर यसरी बनाएर 1 1 1 1 1 सपोज 2 2 2 2 2 2 2 2 1 1 1 1 1 1 1 1 3 3 3 3 3 2 2 2 2 3 3 3 3 2 3 3 3 3 3 3 यसरी है, यसरी 1 1 1 1 1 1 ल यसरी चाहिँ बनाउने, द्याट इज रास्टर स्ट्रक्चर है। ल यो चाहिँ भयो रास्टर डेटा। अब यसको एडभान्टेज र डिसएडभान्टेज त एकदमै सजिलो छ, अब आफै पनि त बुझ्न सकिन्छ। के होला त यसो सोचेर भन्नुस् त। एडभान्टेज रास्टर डेटा युज गर्दाखेरिको एडभान्टेजेसहरु के हुन सक्छ? यसको स्ट्रक्चर के छ? फर्स्टमा त यसको स्ट्रक्चर एकदमै के छ सिम्पल छ, भेक्टरको भन्दा एकदमै सिम्पल छ। त्यही भएर एउटा के भयो इट हैज सिम्पल डेटा स्ट्रक्चर। हामीले एकदमै सिम्पल ल्याङ्ग्वेज युज गर्ने हो के, धेरै कम्प्लेक्स बनाएर त अनि हामीलाई याद पनि हुँदैन एक्जाममा, हामी लेख्न पनि सकिदैन। त्यो भन्दा त अनि एकदम सिम्पल ल्याङ्ग्वेज बनाउने, आफै आफ्नो तरिकाले लेख्ने, ठ्याक्क टु द पोइन्ट, किताबमा नोटमा जे छ त्यही हुनुपर्छ भन्ने छैन नि त हैन। इट हैज सिम्पल डेटा स्ट्रक्चर। अनि अब सिम्पल भएपछि के हुन्छ? चिप पनि हुन्छ। टेक्नोलोजी इज चिप है। ल अब अर्को के हुन्छ होला सोच्नुस् त। यसको डेटा स्टोरेज टेक्निक एकदमै सिम्पल छ भनेको यसले पिक्सेलमा स्टोर गर्छ। हामीले पिक्सेलहरु हेर्छौं, डटहरु हेर्छौं भनेपछि अब सिम्पल छ टेक्निक हैन, डेटा स्ट्रक्चर सिम्पल छ, टेक्नोलोजी पनि चिप छ भने अब के हुन्छ? यसलाई प्रोग्राम गर्न पनि के हुँदो रहेछ? इजी हुँदो रहेछ। एउटा पोइन्ट जानेपछि त्यहीबाट हामीले धेरै निकाल्न, पोइन्टहरु निकाल्न सक्छौं के रहेछ त? ड्यू टु नेचर अफ डेटा स्टोरेज टेक्निक, यसको चाहिँ डेटा स्टोरेज टेक्निकको नेचर अनुसार हामीले के भन्न सकिन्छ? इट इज युजुअली इजी टु प्रोग्राम। यसलाई चाहिँ हामीले प्रोग्राम गर्नलाई एकदमै सजिलो हुन्छ। इट इज इजी टु प्रोग्राम एन्ड परफर्म डेटा एनालाइसिस। अब अर्को के हुन्छ? हरेक सेलको के हुन्छ? सेम साइज हुन्छ, सेम शेप हुन्छ है। हरेक पिक्सेल के हुन्छ? सेम हुन्छ नि त। यहाँ हेर्नुस् न सबै सेम छ नि त है।
यो कोठा सेम छ, यो कोठा सेम छ, यो कोठा सेम छ, यो कोठा सेम छ, सेप एन्ड साइज के हुन्छ सेम हुन्छ। त्यसले गर्दा सिमुलेसन इजी हुन्छ। सिमुलेसन इज इजी because cells have same size and shape है। ल अब अर्को टेक्नोलोजी चिप छ, सिम्पल छ डेटा स्ट्रक्चर भनेपछि यो के छ लेस एक्सपेन्सिभ पनि छ। रास्टर डेटा चाहिँ लेस एक्सपेन्सिभ हुन्छ। रास्टर डेटा इज लेस एक्सपेन्सिभ टु क्रिएट। हामीले यसलाई बनाउन पनि के छ एकदमै सिम्पल छ। अनि रास्टर इमेजले अर्को कुरा के गर्छ अघि मैले भनिसकेँ, यसले डिटेल इन्फर्मेसन दिन्छ हामीलाई, एकदमै डिटेलली इन्फर्मेसनहरू दिन्छ भनेपछि इट भन्दा पनि कसरी लेख्न सकिन्छ भन्दा रास्टर images are more detailed within a given extent। यो चाहिँ के हुन्छ यसले चाहिँ डिटेल इन्फर्मेसन दिन्छ है त। ल अब यो सबै चाहिँ के भयो यसको एडभान्टेज भयो। एडभान्टेज अफ रास्टर डेटाको एडभान्टेज है। अब हामी यसको डिसएडभान्टेज पनि हेरौँ। एडभान्टेज भएपछि त पक्कै न पक्कै त डिसएडभान्टेज पनि हुन्छ। अब के हुन्छ त डिसएडभान्टेज यसो आफै सोचौँ है। डिसएडभान्टेज के हुन सक्छ? यसको पर्फर्मेन्स एकदमै स्लो हुन्छ। यसले डिटेल इन्फर्मेसन दिन्छ नि त हैन, डिटेल एकदमै धेरै डिटेल इन्फर्मेसन दिने भएपछि यसको पर्फर्मेन्स के हुन्छ आफै स्लो हुन्छ। भनेपछि फर्स्ट के रहेछ डिसएडभान्टेज पर्फर्मेन्स इज स्लो। यो त एउटा भयो। अब अर्को के होला यसमा चाहिँ यसले डिटेल इन्फर्मेसन दिन्छ, यसको पर्फर्मेन्स पनि स्लो हुन्छ। त्यसले गर्दा यसको हरेक पिक्सेल एकदमै धेरै हुने भएको भएर चाहिँ हामीले के गर्नु पर्यो सिम्पल डेटा स्टोर गर्नको लागि पनि हामीलाई चाहिँ स्टोरेज रिक्वायरमेन्ट चाहिँ ह्युज चाहिने भयो के, धेरै चाहिने भयो। धेरै ठुलो चाहिँ हामीलाई स्टोरेज गर्ने त्यो क्यापासिटी चाहिँ हामीलाई धेरै चाहिने भयो। यसलाई हामीले कसरी लेख्ने ह्युज स्टोरेज रिक्वायरमेन्ट even for sharing simple data। सरी शेयरिङ होइन स्टोरिङ है, शेयरिङ भन्न आएछ। इभन फर स्टोरिङ सिम्पल डेटा एकदम सिम्पल डेटा स्टोर गर्नको लागि पनि के हुँदो रहेछ ह्युज स्टोरेज रिक्वायरमेन्ट चाहिँदो रहेछ। यो दुईटा डिसएडभान्टेज भयो। अब अर्को डिसएडभान्टेज के होला त? के हुन सक्छ? हरेक पिक्सेलको आफ्नो छुट्टै लोकेसन हुन्छ भनेर भने मैले अघि है, यस्तो हुन्छ। अनि हरेक पिक्सेलको के हुन्छ आफ्नै लोकेसन हुन्छ। यसको आफ्नै हुन्छ, यसको आफ्नै, यसरी के हुन्छ आफ्नो लोकेसन हुन्छ। त्यसले गर्दा के हुने भयो हरेकको लागि आफ्नै ठाउँ चाहियो, आफ्नो लागि छुट्टै कलर चाहियो, छुट्टै भ्याल्यु चाहियो हैन। त्यसले गर्दा के हुने भयो यसले धेरै स्टोरेज स्पेस लिने भयो। रास्टर ग्राफिक्स require more storage space। यसलाई more storage space चाहियो as they store a location and color value per pixel। भनेको हरेक पिक्सेलको लागि आफ्नो छुट्टै कलर भ्याल्यु र लोकेसन चाहिने भयो। ल तीनटा डिसएडभान्टेज त हामीले यत्तिकै पत्ता लगायौं। सिम्पल तरिकाले सोच्दा पनि
एडभान्टेजलाई नै हेरेर हामीले डिसएडभान्टेज पत्ता लगायौँ है। अब अरू के होला त? यसो सोच्नुहोस् त। हामीले फोटोसपमा तपाईहरुले फोटोसपमा फोटोलाई खोलेर जुम गर्नुस् त, फुल जुम गर्नुस् त के हुन्छ? त्यो इमेज के को हामीलाई थाहा नै हुँदैन, हो कि हैन? हो भनेपछि त्यो के भएको हो? इमेज के भएको? पिक्सेलेटेड भन्छ के। यसको चाहिँ पिक्सेलेटेड चाहिँ एकदमै के हुन्छ? एकदमै हाई हुन्छ यदि हामीले त्यसलाई जुम गर्यौं भने के। भनेको हामीले डिटेल हेर्नको लागि भनेर खूब जुम गर्छौं, तर त्यो गर्दा के हुन्छ त? इमेज नै बिग्रिरा हुन्छ। इमेज नै के भइरा हुन्छ? बिग्रिरा हुन्छ। हामीले त्यसको इमेजको हामीले जे हो त्यो इमेज हामीले देख्न पाउँदैनौं। त्यसलाई के भन्नु पर्यो? रास्टर इमेजेस gets pixelated if too tight a zoom is applied। एकदमै धेरै जुम गर्यो भने के हुन्छ? इमेज पिक्सेलेटेड हुन्छ। यो पनि अर्को डिसएडभान्टेज भयो। अब अर्को डिसएडभान्टेज के होला त? यदि हामीले एउटा इमेज माथि अर्को इमेज, फेरि अर्को इमेज त्यसरी त्यसलाई ओभरले गर्यौं भने के हुन्छ? त्यति बेला प्रब्लम आउन सक्छ। हामीले इमेज ओभरले गर्न सक्दैनौं, हो कि हैन? हो, त्यो पनि एउटा डिसएडभान्टेज भयो। इट हैज इश्यू while overlaying multiple images। ल, यति चाहिँ डिसएडभान्टेज भयो के को? रास्टर डेटाको। रास्टर डेटा त हामीले पढ्यौं। अब हामी जान्छौं भेक्टर डेटामा। भेक्टर डेटा यो चाहिँ के हो त? भेक्टर ग्राफिक्सले चाहिँ के गर्छ? अघि मैले भनिसके, हामीलाई पोइन्ट, लाइन, पोलिगनहरुको त्यस्तो कुराहरु चाहिँ त्यो युज गरेर फिचरहरु रिप्रेजेन्ट गर्न ट्राई गर्छ। अब अघि पिक्सेल युज गर्थ्यो भने अब यसले के युज गर्छ? पोइन्ट, लाइन, पोलिगन त्यस्तो कुराहरु युज गर्छ। भेक्टर ग्राफिक्स आर युजुअली रिप्रेजेन्ट, यसले के कुराहरु रिप्रेजेन्ट गर्छ भन्नाले रिप्रेजेन्ट फिचर्स लाइक रोड, रिभर्स, त्यसपछि हाउसिङ के युज गरेर? युजिङ पोइन्ट्स, लाइन्स एन्ड पोलिगन्स है। ल, यो चाहिँ के भयो त? भेक्टर डेटा भयो। अब भेक्टर डेटा भनेको बेस्ड हुने केमा हो त? जियोमेट्रिक शेपमा हो। त्यो कुरा पनि त लेख्नु पर्यो, छोड्नु भएन। जियोमेट्रिक शेपमा हो र त्यसले कस्तो खालको इन्फर्मेसनहरु स्टोर गर्छ? केमा स्टोर गर्छ भन्दा कोअर्डिनेटमा। भेक्टर डेटा is based on geometrical shapes and they store information in x, y coordinates। ल, यो चाहिँ के भयो त? बेसिक भेक्टर डेटाको कुराहरु भयो। ल, अब भेक्टर डेटा के हुन्छ? लेस डिटेल हुन्छ, तर त्यसले चाहिँ हामीले जुम गर्दाखेरि त्यसले आफ्नो ओरिजिनालिटी चाहिँ कहिले पनि लस गराउँदैन। त्यसले थोरै इन्फर्मेसन दिन्छ, त्यो चाहिँ जरुर हो, तर त्यसलाई हामीले जुम गर्दाखेरि त्यसलाई हामीले अलिकति ठुलो बनाएर हेर्न खोज्दाखेरि त्यसको ओरिजिनालिटी के हुँदैन? डिस्टर्ब हुँदैन। तर त्यो चीज रास्टर डेटामा के हुन्छ त? फेरि डिस्टर्ब हुन्छ। हामीले जति जुम गर्छौं त्यति नै के हुन्छ त? डिस्टर्ब हुन्छ। हो, त्यो कुरा लेख्नु पर्यो। भेक्टर डेटा आर लेस डिटेल, तपाईहरुले बुझिराख्नु भएको छ नि है मैले पढाएको, बट मेन्टेन
their originality regardless of extent or zoom. जे गर्दा पनि के हुँदैन, त्यसको ओरिजिनालिटी बिग्रिदैन। यो चाहिँ के हो त, भेक्टर डेटा हो। अब भेक्टर डेटाले रोड, रिभर यस्तो यस्तो कुराहरूको चाहिँ फिचरहरू बताउँदो रहेछ, पोइन्ट, लाइन, पोलिगनहरू युज गरेर। भनेपछि अब यो के हुन्छ, रिलेसनल डेटाबेससँग चाहिँ एकदमै कम्प्याटिबल हुन्छ। अब रिलेसनल डेटाबेस भनेको कस्तो हो त, रिलेसनल डेटाबेस भनेको चाहिँ कस्तो हो भन्दाखेरि जसले चाहिँ एउटा टेबल र अर्को टेबल बिचमा के हुन्छ त, रिलेसन हुन्छ। दुईटा बिचमा के हुन्छ, त्यो दुईटा चाहिँ डाटा रिलेटेड टु वान एनदर है, एकअर्कासँग रिलेटेड हुन्छ। अब रिलेसनल डेटाबेसमा हामीले टेबल युज गर्छौँ, रो कलम हुन्छ, टेबल हुन्छ हो। अब भेक्टर डेटामा पनि के हुन्छ, त्यसरी नै हामीले चाहिँ सेपहरू युज गरेर कोअर्डिनेटहरू युज गर्ने भएको भएर चाहिँ यो चाहिँ मोर कम्प्याटिबल हुन्छ। भेक्टर डेटा आर मोर compatible with relational database management system है, relational database management system। ल यो चाहिँ के भयो त, भेक्टर डेटाको बारेमा भयो। यति कुरा तपाईहरुले मज्जाले बुझ्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ तपाईहरुले मज्जाले बुझ्नुहुन्छ पनि, र यो एक्जाममा ठ्याक्कै यही कुराहरु पनि तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ। अब फेरि घोक्नु पर्दैन, किनकि मैले एकदम बुझाएर तपाईहरुलाई पिक्चर देखाएर त्यसरी मज्जाले बुझाएर मैले पढाइराको छु। अब यसको थोरै म पिक्चर पनि देखाउँछु कस्तो हुन्छ त भन्दा, अघि हामीले रास्टर डेटा हेरिहाल्यौं पिक्सेल हुन्थ्यो भनेर। अब भेक्टर डेटामा कस्तो हुन्छ, हामीले के युज गर्छौं, पोइन्ट, लाइन, पोलिगन हो कि हैन हो। अब यो चाहिँ सपोज यो 1 नम्बर, यो 2 नम्बर, यो चाहिँ 3 नम्बर। अब यो 1 नम्बरमा यो पोइन्टको यो के हो त, यो क्रप ल्यान्ड हो। सेकेन्डमा यो चाहिँ के हो त, लेक हो। थर्डमा यो के हो त, रेजिडेन्टल एरिया हो। रेजिडेन्टल एरिया मान्छेको बसोबास गर्ने ठाउँ हो यो हैन। यो चाहिँ के हो त, क्रप ल्यान्ड हो। यसरी यसलाई डेनोट मात्रै गरेको है मैले, अरु केही गरेको हैन। यो यस्तो गर्नुपर्छ र भन्नु होला, पर्दैन, जे गरे पनि हुन्छ। अब लेकलाई अहिले मैले यतिकै छोडे, अथवा म के गर्दिन्छु, यसरी व्हाइट कलर लगाइदिन्छु है। यो चाहिँ लेक भयो। ल अब म यहाँ 2 नम्बर लेक भनेर लेख्दिन्छु। ल यो चाहिँ के हो, फिगर भेक्टर डेटा। अब यसको स्ट्रक्चर त हामीले देख्यौं, भेक्टरमा के हुँदो रहेछ, पोइन्ट, लाइन, एरियाको कुरा आउँदो रहेछ भने रास्टरमा पिक्सेलको कुरा आउँदो रहेछ। भनेपछि त यसको स्ट्रक्चर नै डिफरेन्ट छ। हामीले यसरी यसको डिफरेन्स बिट्विन लेख्न सकिन्छ है। अब तपाईलाई यदि एक्जाममा डिफरेन्स बिट्विन दियो भने डिफरेन्स बिट्विन पुरै टी फर्मेटमा टेबल बनाएर 1 1 2 2 गरेर लेख्नु पनि पर्दैन। तपाईहरुले के गर्न सक्नुहुन्छ, सुरुमा चाहिँ रास्टर र भेक्टरको के गर्ने, आफआफ्नो डेफिनेसन लेखिदिने। जति जान्नु भएको छ रास्टरको बारेमा, जति जान्नु भएको छ भेक्टरको बारेमा, दुईटैको एडभान्टेज लेखिदिने, दुईटैको डिसएडभान्टेज थोरै थोरै लेखिदिने, दुईटैको फिगर बनाइदिने, सकियो। यही त हो नि डिसएडभान्टेज, के रे यही त हो नि डिफरेन्स बिट्विन हैन। अब यति लेखिसकेर तपाईहरुले फेरि टी फर्मेटमा 2-4 वटा मात्रै पोइन्ट लेख्नु भयो भने पनि के हुन्छ त, त्यो फेरि बेस्ट हुन्छ। अब डिफरेन्स बिट्विन देखि लिएर डिसएडभान्टेज एडभान्टेज सबै लेखे हैन। एडभान्टेज डिसएडभान्टेज के आधारमा त हामीले डिफरेन्स बिट्विन हेर्ने हो नि त। दुईटामा फरक के छ भन्ने चीज नै हामीले एडभान्टेज र डिसएडभान्टेजबाट थाहा पाउने हो। भनेपछि एकदमै सजिलो तरिकाले गर्नुस् है। यो एक्जाम आयो भने चाहिँ एकदम मज्जा आउँछ के लेख्नलाई, धेरै कुराहरु लेखे गर्न मन लाग्छ।
ल अब यो चाहिँ बेसिक भयो भेक्टर डेटाको। अब यसको एडभान्टेज र डिसएडभान्टेज त पढ्न बाँकी छ। के हो त एडभान्टेज? भेक्टर डेटा युज गर्यो भने के हुन्छ? भेक्टर डेटा युज गर्दा यसको एडभान्टेज, यसलाई चाहिँ हामीले यसको ओरिजिनल रिजोल्युसनमा हामीले डेटालाई प्रेजेन्ट गर्न पाइन्छ। यसको रिजोल्युसन गर्दैन, यसको यो पिक्सेलेटेड हुँदैन, जुम गर्दाखेरि बिग्रिने यस्तो यस्तो केही हुन्छ हुँदैन। नभएपछि यो के भयो त एडभान्टेज भयो। अब यसमा पनि तपाईहरुले के देख्नुभयो? यो चाहिँ के हो त डिफरेन्स बिट्विन हो। एउटाको के हुँदो रहेछ? पिक्सेलेटेड हुँदो रहेछ, अर्कोको केही पनि हुँदैन रहेछ। केही जतिसुकै जुम गरे पनि केही ओरिजिनालिटी हट्दैन रहेछ। यो पनि एउटा डिफरेन्स बिट्विन भयो। अब एउटा डिफरेन्स बिट्विन के भयो? उसको आफ्नो डिफरेन्स बिट्विन डिफिनेसन पनि भयो हैन। रास्टरमा पिक्सेल युज हुन्छ, भेक्टरमा लाइन, पोइन्ट, पोलिगन युज हुन्छ। यो अर्को डिफरेन्स बिट्विन भयो। अनि के हुन्छ अब? रास्टरमा हरेक पिक्सेलको लागि छुट्टा छुट्टै लोकेसन चाहिन्छ भने भेक्टरमा हरेक पिक्सेलको लागि छुट्टा छुट्टै लोकेसन चाहिँदैन, किनभने त्यसमा पिक्सेल नै युज हुँदैन। त्यसमा लाइन, पोइन्ट, पोलिगन हुन्छ जसको चाहिँ डिफरेन्ट सेप हुन्छ। सेम सेप हुन्छ त हुँदैन। हो यसरी चाहिँ हामीले एउटाको जानेपछि अर्कोको अभियसली आउँछ क्या, हामीलाई एकदम आफसे आफ जसरी पनि आउँछ क्या, एकदम सजिलो छ त्यही भएर है। ल अब एडभान्टेज के रहेछ त? डेटा क्यान बी रिप्रेजेन्टेड एट इट्स ओरिजिनल रिजोल्युसन। ल अनि अब अर्को के हुन सक्छ एडभान्टेज? के हुन सक्छ? अघि मैले के हुन सक्छ भने यसले के गर्छ? एक्युरेट लोकेसन पनि दिन्छ। यो अर्को एडभान्टेज भयो। एक्युरेट जियोग्राफिक लोकेसन अफ डेटा इज मेन्टेन्ड। अनि भेक्टर डेटा के हुन्छ? इजियर हुन्छ स्केल गर्नको लागि, प्रोजेक्ट, रिप्रोजेक्ट, रजिस्टर, सबै कुराहरु गर्नको लागि इजी हुन्छ। भेक्टर डेटा आर इजियर टु स्केल, रिप्रोजेक्ट और रजिस्टर। ल यो चाहिँ अर्को एडभान्टेज भयो। अब अर्को एडभान्टेज के हुन्छ? भेक्टरको फाइल साइज एकदम स्मल हुन्छ रास्टरको भन्दा। रास्टरमा के हुन्छ? पिक्सेलेटेड हुन्छ, पिक्सेल हुन्छ, ठुल्ठुलो एकदम यसले लार्ज डिटेलहरु दिन्छ हैन। तर भेक्टरमा के हुन्छ? त्यस्तो हुँदैन। यसले चाहिँ लेस डिटेल दिए पनि यसको साइज पनि के हुन्छ? स्मल नै हुन्छ। भेक्टर फाइल साइजेस आर मच स्मलर, एकदमै सानो हुन्छ। अनि भेक्टर डेटाहरूलाई चाहिँ अपडेट गर्नलाई एकदम इजी पनि हुन्छ है। यसमा हामीले थप्ने, डिलिट गर्ने, त्यस्तै त हो नि अपडेट भनेको हैन। एडिट गर्ने, डिलिट गर्ने, एड गर्ने हो, यस्तो कामहरु चाहिँ भेक्टर डेटामा इजी हुन्छ रास्टर डेटामा भन्दा। यो पनि के भयो? डिफरेन्स बिट्विन भयो एउटा। भेक्टर डेटा आर इजियर टु अपडेट लाइक एडिङ, डिलिटिङ है। एडिङ, डिलिटिङ। ल यो पनि अर्को एडभान्टेज भयो। अब फाइल साइज पनि सानो हुन्छ भनेपछि के हुन सक्छ? प्रोसेसिङ पनि फास्ट हुन्छ। तर रास्टर डेटामा के थियो? प्रोसेसिङ यसको एकदमै स्लो थियो, परफर्मेन्स स्लो थियो, किनभने यसले त धेरै डिटेल दिन्थ्यो नि त। त्यही भएर के थियो? त्यसको परफर्मेन्स एकदमै स्लो थियो। भने भेक्टर डेटाको परफर्मेन्स के हुन्छ त? अब हाई हुन्छ अथवा फास्ट हुन्छ। त्यही भएर हामीले के भन्न सकिन्छ? फास्ट प्रोसेसिङ अफ डेटा है। अब भेक्टर डेटामा हरेक पिक्सेलमा छुट्टा छुट्टै लोकेसन, छुट्टा छुट्टै कलर, भ्याल्यु त्यस्तो नहुने भएपछि के हुन्छ त? यसको स्टोरेज स्पेस पनि कम हुन्छ। हामीले रास्टर डेटामा के थियो त? स्टोरेज स्पेस के थियो? एकदमै हाई थियो है। स्टोरेज स्पेस इज लो।
ल अब अर्को एडभान्टेज के छ, भेक्टर डेटाको टोपोलोजी मजाले डिस्क्राइब गर्न सकिन्छ। हामीले यो पिक्चरमा हेरेर हेर्नुस् त, यो पिक्चरमा हेरेर यति ल्यान्ड चाहिँ के रहेछ, क्रप ल्यान्ड रहेछ, यति एरिया, अनि यति एरिया के रहेछ, लेक रहेछ, अनि यति एरिया चाहिँ के रहेछ त, मान्छे बसोबास गरी एरिया रहेछ भनेर हामीले के गर्न सक्यौँ, यसको टोपोलोजीलाई मजाले एक्सप्लेन गर्न सक्छौँ। यो पनि के हो त, एउटा एडभान्टेज हो। टोपोलोजी क्यान बी कम्प्लिटली डिस्क्राइब्ड, यसलाई हामीले कम्प्लिटली डिस्क्राइब गर्न सकिन्छ है त। यो भयो एडभान्टेज अफ भेक्टर डेटा। अब हामीले यसको डिसएडभान्टेज पढौँ। डिसएडभान्टेजेस के होला त, भेक्टर डेटाको डिसएडभान्टेज के होला, यसको स्ट्रक्चर चाहिँ के छ त, अलिकति कम्प्लेक्स छ एज कम्पेरिटिभ टु रास्टर डेटा। भनेको इट ह्याज कम्प्लेक्स डेटा स्ट्रक्चर, ओके न। यो पनि एउटा डिफरेन्स बिट्विन भयो। अहिले म तपाईहरुलाई डिफरेन्स बिट्विन पनि लेख्दिउँला है, नातिनु। ल अब डिसएडभान्टेजमा यसको चाहिँ एउटा कम्प्लेक्स के रहेछ, डेटा स्ट्रक्चर रहेछ। अनि अब हामीले भेक्टर डेटालाई डिस्प्ले गर्दा, त्यसपछि त्यसलाई प्लटिङहरु गर्दा, यो ठाउँ चाहिँ क्रप ल्यान्ड, यो ठाउँ रेजिडेन्टल, यो ठाउँ लेक भनेर यसरी हामीले प्लटिङ गर्दा चाहिँ के हुन सक्छ, अलिकति एक्सपेन्सिभ हुन सक्छ रास्टर डेटा भन्दा है। भेक्टर डेटा चाहिँ डिस्प्ले एन्ड प्लटिङ क्यान बी एक्सपेन्सिभ। अनि अर्को पोइन्ट के हुन सक्छ, अर्को पोइन्ट हामीले अघि के भन्यौ, भेक्टर डेटालाई हामीले इजी हुन्छ अपडेट गर्न, एडिङ गर्न, डिलिट गर्न भनेर त भन्यौ। तर अब हामीले यदि अपडेट गर्नुपर्ने छ भने के गर्नुपर्छ, त्यो टोपोलोजीलाई नै पुरैलाई हामीले फेरि के गर्नुपर्छ, रिबिल्ड गर्नुपर्छ, फेरि सबै बनाउनुपर्छ। त्यसले गर्दा त्यो के भयो त, एडभान्टेज पनि भयो, डिसएडभान्टेज पनि भयो हैन। हामीले अपडेट त गर्न सकिन्छ नि त, त्यो त एडभान्टेज भयो। तर अपडेट गर्न गाह्रो हुन्छ, त्यो के भयो त, डिसएडभान्टेज भयो। ल अपडेटिङ or editing of vector data requires rebuilding of topology। ल अब अर्को के हुन सक्छ यसको डिसएडभान्टेज, अब यसको स्पेटियल एनालाइसिस के हुन सक्छ, इम्पोसिबल हुन सक्छ। स्पेटियल एनालाइसिस भनेको स्पेटियल डेटाको एनालाइसिस किन इम्पोसिबल हुन सक्छ भन्दा के छ त, त्यहाँ पोलिगनहरु छ है। पोलिगनहरुमा चाहिँ के हुन सक्छ, यसको स्पेटियल एनालाइसिस अनि फिल्टरिङको कुराहरु त्यो चाहिँ पोलिगन भएको भएर इम्पोसिबल हुनु पनि सक्छ। त्यो के भयो, डिसएडभान्टेज भयो। Spatial analysis and filtering within polygons is impossible। अब अर्को डिसएडभान्टेज के हुन सक्छ, अब यो पोलिगन युज हुने, पोइन्ट युज हुने, लाइन युज हुने, यसरी चाहिँ हामीले फिचरहरुलाई प्रेजेन्ट गर्ने, रिप्रेजेन्ट गर्ने हो भनेपछि त यसको यो टोपोलोजी अलिकति के हुने भयो त, कम्प्लेक्स हुने भयो, हो कि हैन। कम्प्लेक्स हुने भयो, कम्प्लेक्स भएपछि के हुने भयो, टेक्नोलोजी अलिकति एक्सपेन्सिभ पनि हुने भयो। अब टेक्नोलोजी एक्सपेन्सिभ हुनु भनेको के हो, कस्ट बढी लाग्नु हो हैन। अब त्यसलाई त्यो पनि के भयो त, एउटा डिसएडभान्टेज भयो। टेक्नोलोजी इज एक्सपेन्सिभ। अब भेक्टर डेटामा हामीले
रोड कहाँनिर छ हैन, बिल्डिङ कहाँनिर छ, यस्तो यस्तो कुराहरू हामीले थाहा पाउने हो कि हैन। अब यस्तो यस्तो कुरा थाहा पाउनको लागि हामीले के युज गर्छौँ, GIS सफ्टवेयर युज गर्छौँ। अब GIS सफ्टवेयर भनेको आफैमा के हो, एउटा सोफिस्टिकेटेड सफ्टवेयर हो, एकदमै खतरा दामी सफ्टवेयर हो। त्यो अलिकति के हुन्छ, एक्सपेन्सिभ हुन्छ भनेपछि अब त्यस्तो त्यस्तो सफ्टवेयर, त्यस्तो त्यस्तो हार्डवेयरहरू युज गरेर हामीले गर्ने, यदि हामीले भेक्टर डेटा बनाउँछौँ, भेक्टर डेटामा हामीले प्रेजेन्ट गर्नको लागि युज गर्छौँ भने के हुन्छ त, टेक्नोलोजी एक्सपेन्सिभ नै हुन जान्छ। Technology is expensive because of more sophisticated hardware and softwares. मैले तपाईहरुलाई कसरी बुझ्नुहुन्छ, कसरी जाँचमा सजिलो हुन्छ भनेर एकदमै सजिलो सजिलो पोइन्टहरु मैले पढाएको छु है। किताबमा नोटमा एकदमै गाह्रो डिफिकल्ट पोइन्टहरु छ, हामी त्योतिर नजाऊ, हामी चाहिँ बुझ्नै त हो, गर एक्जाममा लेख्ने हो हैन। सजिलो तरिकाले बुझे सजिलो भयो, गाह्रो गाह्रो पढ्दै गयो भने के भयो त, गाह्रो भयो। त्यही भएर सजिलो तरिकाले पढ्ने, सजिलो तरिकाले बुझ्ने, अनि सजिलो तरिकाले एक्जाममा लेख्ने, अनि फेरि सजिलो तरिकाले मार्क्स पनि ल्याउने। कति मजा है। ल यति चाहिँ डिसएडभान्टेज भयो। अब अरु के डिसएडभान्टेज छ होला त, यसो सोचौं त के हुन सक्छ, के हुन सक्छ। अब यसमा चाहिँ यो त पिक्सेल होइन नि त, यसमा त पिक्सेल त युज हुँदैन नि त। अब पिक्सेल युज हुने भएको भए हामीले त्यसलाई जुम गर्दाखेरि चाहिँ कता कता के इररहरु आयो भने पनि के हुँदैन थियो, त्यो छुट्टिदैन थियो है। तर अब यसमा के हुन्छ, भेक्टर डेटामा त यस्तो पोइन्ट लाइनहरु हुन्छ, अनि यो ठाउँबाट यसरी, सरी यो ठाउँबाट यसरी यति चाहिँ एउटा, अनि यति चाहिँ अर्को भनेर यसरी के छ त, छुट्टाउने हो नि त। यसरी चाहिँ हामीले डिफरेन्शिएट गर्छौं भनेपछि अब के हुने भयो, सानो सानो मिस्टेकहरु पनि इजिली भिजिबल हुने भयो, का भेक्टर डेटामा है। त्यो पनि एउटा के भयो त, डिसएडभान्टेज भयो। A small mistakes are also visible when enlarge images to an extent। ल है त, यो कुराहरु भयो भेक्टर डेटामा है। यो चाहिँ के रहेछ, डिसएडभान्टेजहरु रहेछ। अनि अर्को डिसएडभान्टेज के हुन सक्छ त, अब अर्को एउटा भन्छ है म डिसएडभान्टेज के हुन सक्छ भन्दा, अब यो भेक्टर डेटाहरुलाई हामीले जसरी डिस्क्राइब गर्छौं त्यसको लागि अब हामीलाई के चाहिन्छ, पावरफुल मेसिनहरु चाहिन्छ, हो कि नै। हामीले अब GIS सफ्टवेयर युज गर्नु पर्यो अनि मात्र हामीले चाहिँ त्यसलाई डिस्क्राइब गर्न सक्छौं। यो ठाउँमा काठमाडौँको यो एरियामा यति किलोमिटरदेखि यति किलोमिटरको डिस्टेन्समा हस्पिटल एरियाहरु छ, अनि यो किलोमिटरबाट यतासम्म चाहिँ के छ, स्कुल युनिभर्सिटीजहरु छ, पढ्ने एजुकेशनल रिलेटेड कुराहरु छ, अनि यतातिर होटलहरु छ भनेर चाहिँ हामीले के गर्न सकिन्छ, त्यसलाई डिस्क्राइब गर्न सकिन्छ भेक्टर डेटालाई। त्यो कसरी, बाइ युजिङ पावरफुल मसिन्स, दैट इज GIS सफ्टवेयर हैन। अरु पनि हुन सक्छ। ल त्यो कुरा पनि के भयो त, डिसएडभान्टेज भयो। खोताली जाने के चाहिँ हुन्छ होला भनेर धेरै खोताल्ने, धेरै पोइन्टहरु बनाउने, टक टक लेख्दिने, सजिलो सजिलो पोइन्ट लेख्ने। द डेटा used for describing them भनेको भेक्टर डेटा, describing them needs to be processed by powerful machines है त। ल यति चाहिँ के भयो त, डिसएडभान्टेज अफ भेक्टर डेटा है। अब यो भिडियो सायद लामो भइसक्यो होला, म चाहिँ अर्को भिडियोमा चाहिँ तपाईहरुलाई डिसएडभान्टेज, सरी म तपाईहरुलाई डिफरेन्स बिट्विन है, भेक्टर र रास्टरको डिफरेन्स बिट्विन चाहिँ म अर्को भिडियोमा तपाईहरुलाई पढाउँछु। यो भिडियोलाई चाहिँ म यति नै गर्छु र यति भन्दै म आज आशिका खनाल यो भिडियोबाट चाहिँ तपाईहरुसँग बिदा हुन चाहन्छु। धन्यवाद।